यहाँहरू सबैलाई प्रभु येशूको नाममा जय मसीह। आजको जुम अनलाइन सङ्गतिमा हामीहरू सबैजना भेला भएका छौँ र हामी जो जति भेला भएका छौँ सबैलाई प्रभुले आशिष गर्नुभएको होस्। र यो बिचमा लकडाउनको कारणले गर्दाखेरि हामी एकै ठाउँ भएर आराधना सङ्गति गर्न सकेका छैनौँ, पाएका छैनौँ र पनि परमेश्वरले हामीलाई त्यो मौका त्यो अवसर दिनुभएको छ, जुन कारणले तपाईँ र हामी आज यो समयसम्म रहन टिक्न हामी सफल भएका छौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। अहिलेको वर्तमान अवस्था परिस्थिति निकै जटिल भए तापनि परमेश्वर तपाईँ र मलाई चाहिँ आशिष गर्नुभएको छ। म यहाँहरूको माझमा परमेश्वरको वचन यहोशू 1:8बाट आज म हेर्नेछु र यहोशू 1:8मा यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरू उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। हामी यहाँ पाउँदछौँ जब हामी परमेश्वरको वचनदेखि, जब हामी परमेश्वरले दिनुभएको लाइन क्रस गर्छौँ, जब हामी परमेश्वरको दिनुभएको वचनलाई हामी लिएर हामी अलग बाटोतिर जान्छौँ, फरक बाटोतिर जान्छौँ, तर त्यहाँबाट तपाईँ र मेरो जीवनमा समस्या सुरु हुन थाल्छ। परमेश्वरले यहोशूलाई भन्नुभयो, जसरी मोसा मेरो लाइनमा, मेरो बाटोमा, मैले दिएको ट्र्याकमा, मैले दिएको लक्ष्य टार्गेटमा हिँड्यो र ऊ सफल भयो, त्यसरी नै तँ पनि सफल हुनेछस्। अनि जसरी म मोसासँग थिएँ त्यसरी म तँसँग पनि रहनेछु भन्ने कुरालाई चाहिँ हामी यहाँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामी हेर्दछौँ। अनि जब परमेश्वर र यहोशूको बिचमा कुरा भयो अनि यहोशूले आफ्नो जीवनमा भएका सबै कुराहरूलाई परमेश्वरमा समर्पण गरेर आफूमा भएका जीवनका सबै ती कुराहरूलाई समर्पण गरेर ऊ चाहिँ परमेश्वरप्रति चाहिँ इमान्दारी बन्न पुगेको छ। अनि यहाँनिर परमेश्वरले मोसालाई भन्नुभएको कुरा, अनि यहाँनिर परमेश्वरले यहोशूलाई भन्नुभएको कुरा, यहाँनिर परमेश्वरले दाउदलाई भन्नुभएको कुरा, यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा चाहिँ आज तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ। आज तपाईँ र म पनि परमेश्वरको वचनदेखि, परमेश्वरको व्यवस्थादेखि, परमेश्वरको कानुनदेखि यदि तपाईँ र म पनि भाग्छौँ, त्यो परमेश्वर दिनुभएको न्यायदेखि, परमेश्वर दिनुभएको त्यो व्यवस्थादेखि भागेर हामी आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो विवेक लाउँछौँ भने चाहिँ अनि तपाईँ र मेरो जीवनमा दुर्घटना घट्न सक्छ, अनि तपाईँ र मेरो जीवनमा समस्या सुरु हुन्छ। हरेक कुराले हामी असफल हुँदै जान्छौँ। जब अब्राहमले परमेश्वरको कुरा सुन्यो, अब्राहमको जीवनमा हामी हेर्दछौँ परमेश्वरको उपस्थिति देख्दछौँ। जब अब्राहमले परमेश्वरको कुरा सुन्यो, उसले धन सम्पत्ति आय आर्जन गरेको कुराहरू पाउँदछौँ। जब अब्राहमले परमेश्वरको वचनलाई मनन गर्न थाल्यो, तब परमेश्वरले अब्राहमको जीवनमा आशिष गर्नुभएको कुराहरू पाउँदछौँ। तर अब्राहमले परमेश्वरको कुरा सुन्न छोडेर, परमेश्वरको उपस्थितिलाई महसुस गर्न छोडेर जब उसले अरूको कुरा सुन्न थाल्यो, जब उसले श्रीमतीको कुरा सुन्न थाल्यो, जब उसले परिवारको कुरा सुन्न थाल्यो, जब उसले अरूको कुरा सुन्न थाल्यो, उसको जीवनमा दुर्घटना सुरु भएको छ। उसले आफ्नो विवेक र आफ्नो ज्ञान लाउँदाखेरि, आफ्नो समझ र आफ्नो शक्ति लाउँदाखेरि, आफूले भएका सबै कुराबाट ऊ हुँदाखेरि उसले धेरै कुरो दुर्घटना सहनु परेको छ। झन्नै श्रीमती गुमाउनु परेको छ, आफ्नो ज्यान गुमाउनु परेको छ। तर उसले आफ्नो के गरेको छ, परिवारलाई समेत उसले दाउमा लगाएको छ। कारण उसले आफ्नो विवेकले चलेको कामदारी, कारण उसको बुद्धिले चलेको कामदारी। त्यस कारणले परमेश्वर पवित्र आत्माले तपाईँ र मेरो जीवनमा हामी हेर्दछौँ भने 9वटा फल छ। त्यो फल मध्येमा हामीले लिने हो भने तपाईँ र म परमेश्वरमा मात्रै नभएर, समाजमा मात्रै नभएर, देश र राष्ट्रमा हामी सफल हुँदछौँ। जसरी दाउदले जब परमेश्वरको वचनलाई सुन्यो, जब दाउदले परमेश्वरको व्यवस्थालाई पालन गर्यो, जब दाउदले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको कानुनलाई, परमेश्वरले दिनुभएको आज्ञालाई पालना गर्थ्यो, तब उसको जीवनमा आशिष आएको छ। उसले राज्यलाई जित्न सफल भएको छ, शत्रुलाई हराउन सफल भएको छ, आफ्ना शत्रुहरूलाई उसले कब्जामा गर्न सफल भएको छ, धेरै देशहरूमा युद्ध जितेको छ। किनभने उसले परमेश्वरको वचनलाई सुनेको थियो, उसले परमेश्वरको आज्ञा मानेको थियो, उसले परमेश्वरको वचनलाई ध्यान दिएको थियो। त्यस कारणले उसको जीवनमा परमेश्वरले आशिष गर्नुभयो। जब उसले परमेश्वरको वचनलाई सुन्न छोड्यो, जब उसले परमेश्वरको वचन सुन्न छोडेर ऊ अभिलाषातिर लाग्न थाल्यो, जब ऊ व्यभिचारको बाटोतिर हिँड्न थाल्यो, जब उसले आफ्नो घमण्डमा अगाडि बढ्न थाल्यो, तब उसको जीवनमा समस्या सुरु भयो। तब ऊ भाग्नु परेको छ, तब उसको जीवनमा समस्या आएको छ। उसको कारणले जनता मरेका छन्, उसको कारणले गर्दाखेरि प्रजा मरेका छन्, निर्दोषको ज्यान गएको छ। त्यस कारणखेरि परमेश्वरले दिनुभएको लाइन जब तपाईँ र म क्रस गर्छौँ, तपाईँ र मेरो जीवनमा समस्या सुरु हुन्छ।
परमेश्वरले दिनुभएको वचनलाई जब तपाईँ र म नागेर अगाडि बढ्छौँ अनि तब तपाईँ र मेरो जीवनमा समस्या सुरु हुन्छ। सुलेमान राजा जो एकदमै ज्ञानले भरिएको थियो, समझले भरिएको थियो, शक्तिले भरिएको थियो, यस्तो धन सम्पत्ति रुपियाँ पैसा ज्ञान बुद्धि सबै कुराले भरिएको सुलेमान राजा जब उसले परमेश्वरको वचनलाई सुन्न छोड्यो, जब परमेश्वरको वचनलाई पालना गर्न छोड्यो, जब परमेश्वरको आज्ञालाई मान्न छोड्यो, उसको जीवनमा दुर्घटना सुरु भएको छ, उसको जीवनमा समस्या सुरु भएको छ, उसको जीवनमा अनेक प्रकारको ट्रबलहरू आएको छ, ठाउँ ठाउँबाट उसलाई आक्रमण सुरु भएको छ। अन्त्यतः उसको मृत्यु चाहिँ एउटा असेरा देवीको मूर्तिमा दण्डवत गरेर ऊ मर्नु परेको छ। अनि हामी हेर्दछौँ योसापात राजाले जब जब परमेश्वरको महिमा गर्न सुरु गर्यो अनि उसले हेर्नुहोस् यति ठुलो मिराकल्स र यति ठुलो आश्चर्य कर्म गरेको छ कि बिना हतियारले युद्ध जितेको छ। अनि हामी हेर्दछौँ गिदोनले जब परमेश्वरको वचनलाई सुन्यो, परमेश्वरको ज्ञानलाई सुन्यो, परमेश्वरको ज्ञानलाई मान्यो, परमेश्वरको समझ र शक्तिमाथि भरपुर विश्वास योग्य भयो। अनि जब परमेश्वरको बीचमा उसको र परमेश्वरको वार्तालाप, परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेकलाई, परमेश्वरको महत्त्वलाई उसले बुझ्थ्यो, जब जब परमेश्वरमा उसले सामर्थ्य शक्तिको साथ जियो तब उसले शत्रुलाई हराएको छ, युद्ध जितेको छ, ठुलो ठुलो युद्धहरू जितेको छ। आफ्नो विवेकले 22,000 छान्यो, 10,000 छान्यो, तर परमेश्वरले छान्नु भएको 300बाट उसले चाहिँ ठुलो विजय हासिल गरेको छ प्रिय। किनभने परमेश्वरको वचनलाई जब तपाईँ र म सुन्छौँ हामी हरेक कुरामा सफल हुन्छौँ। परमेश्वरको वचनलाई जब तपाईँ र म मान्छौँ हामी हरेक कुरामा सफल हुन्छौँ। आज परमेश्वरको वचन नसुनेको कामदारी, परमेश्वरले दिनुभएको आज्ञालाई नमानेको कामदारी तपाईँ र मेरो परिवार भत्ताभुङ्ग भएको छ, समाजमा सबै कुराहरू अप्ठ्यारो बनेको छ, तपाईँ र मेरो इज्जतमा प्रतिष्ठामा सबै कुरामा मानमा सम्मानमा घाटा भएको छ, दुर्घटना भएको छ, समस्या आएको छ। कारण आज तपाईँ र म पनि दाउद जस्तै लाचार हुनु परेको छ, तपाईँ र म पनि सुलेमान जस्तो त्यो मूर्ति गरी दण्डवत गर्नु परेको छ, तपाईँ र म पनि गिदोन जस्तै हुनु परेको छ, तपाईँ र म पनि त्यो साउल राजा जस्तो हुनु परेको छ। किनभने तपाईँ र मैले परमेश्वरको वचनलाई नसुनेको कारणले। तर आज परमेश्वरको वचनले भन्दछ मेरो व्यवस्थालाई तैँले पालन गर, मेरो आज्ञालाई तैँले पालन गर, मैले दिएका नीति नियमलाई तैँले पालन गर, हेर तेरो जीवनमा म कति आशिष ल्याउँछु। त्यस कारणले परमेश्वरको वचन यस यहोशू 1:8ले भने जस्तो उहाँको वचनमा सधैँ तपाईँ र म रहनु पर्यो। उहाँको वचन तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो ओठमा, तपाईँ र मेरो मन मस्तिष्कमा, तपाईँ र मेरो हरेक अङ्ग अङ्गमा हिब्रू 4:12 पद अनुसार हुनु पर्यो, एफएसी 6:17 पद अनुसार हुनु पर्यो। जब पवित्र आत्माको तलवार बोकेर हिँड्छौँ हामीलाई कुनै कुरोको लेको नोक्सान गर्दैन, न त्यो रोगले, न बिमारले, न कष्टले, न मृत्युले, न केहीले पनि हामीलाई नोक्सान गर्न सक्दैन जबसम्म पवित्र आत्मा र परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। तपाईँ र मैले पवित्र आत्मालाई लिएर हिँडेका छौँ भने तपाईँ र मलाई हरेक कुराबाट कुनै कुराले गिराउन सक्दैन, लडाउन सक्दैन, ढलाउन सक्दैन, हराउन सक्दैन। किनभने पवित्र आत्माको शक्ति चाहिँ तपाईँ र मसँग हुन्छ। हामी वचनमा पाउँदछौँ धेरै त्यस्ता उदाहरणहरू छन् जुन उदाहरण तपाईँ र मेरो बिचमा एकदम बाइबलीय छ। बाइबलमा भएका उदाहरण सिमसनलाई परमेश्वरले यति शक्ति दिनुभएको थियो कि उसको शक्तिले ऊ त्यत्रो ठुलो बाघलाई जित्न सक्थ्यो, 3,000 जनालाई मारेको छ, हजारौँलाई मारेको छ। अनि कयौँले स्याललाई पक्रेर उसले पलोसितीहरूको बारी तहस नहस पारेको छ। तर हेर्छौँ सानो एउटा व्यभिचारको कारणले, एउटा स्त्रीको कारणले गर्दाखेरि उसको जीवनमा ठुलो दुर्घटना घटेको छ। एउटा स्त्रीको कारणले गर्दाखेरि उसको जीवनमा, उसको कारणले गर्दाखेरि उसको परिवारमा, उसको देशमा, उसको राष्ट्रमा, उसका मानिसहरूलाई दुःख भएको छ। अन्त्यतः उसको आँखा फुटाइयो अनि उसलाई हात खुट्टा बाँधियो अनि बाँदरलाई जस्तो नचाइएको छ। सिमसन तमसा बनेको छ प्रियहरू। आज तपाईँ र म पनि हाम्रो गल्तीले गर्दा, हाम्रो अपराधले गर्दा, हाम्रो क्रियाकलापले गर्दा, हाम्रो बानी स्वभाव आचरणले गर्दा हामी पनि सिमसन जस्तै मानिसहरूको अगाडि तमासा बन्न पुग्छौँ, मानिसहरूको अगाडि एउटा नाच्ने एउटा जोकर बन्न पुग्छौँ। त्यस कारणखेरि हामीलाई बाइबलले यो कुरा भन्दछ, परमेश्वरको वचनले यो कुरा भन्दछ, तिमी सिमसन जस्तो नहौ, तिमी दाउद जस्तो नहौ, तिमी सुलेमान जस्तो नहौ, अटेरी भएर नहिँड। तिम्रो जीवनमा भएका सबै समस्याहरूलाई पार गर्नको लागि, तिम्रो जीवनमा भएका सबै कष्टहरूलाई, तिम्रो जीवनमा भएका सबै दुःखहरूलाई मैले लिएको छु। कल्भरीको क्रुसमा म बलिदान भएको छु र मैले तिमीहरूको सबै पापहरूलाई धोइदिएको छु। उहाँको रगतले धोइएको छ। हामी हिब्रूको पुस्तकमा पाउँदछौँ न साँडेको रगत न बोकाको रगत, तर मान्छेको निष्कोट रगतले तपाईँ र म शुद्ध भएका छौँ। नयाँ नियममा जब तपाईँ र म हेर्दछौँ
प्रभु यीशु ख्रीष्टले त्यो असल छिमेकीको बारेमा भन्नुभएको छ। त्यो मानिस यरुशलेमलाई छोडेर जब ऊ एरियोतिर जाँदै थियो अनि उसलाई डाकाले भेटायो, उसको सबै धनमान लुट्यो, उसको सबै कुराहरू खोसियो, उसलाई कुटेर अधमरो बनाइयो, बाटोमा ऊ लम्पसार परेको छ। यो कुराले तपाईँ र म के सिक्न सक्छौँ भने तपाईँ र म परमेश्वरको राज्यतर्फ बढ्नको सट्टा, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको समझ र परमेश्वरको विवेकले चल्नको सट्टा हामी आफ्नो स्वविवेक लगाएर, हामी आफ्नो मनोरञ्जनको लागि, हामी आफ्नो सोच र विचारको लागि, हामी हाम्रो अभिलाषाको लागि हामी जब अगाडि बढ्छौँ, धन सम्पत्ति रुपियाँ पैसा कमाउने सोच र प्रलोभनमा आशुसम्म जब हामी गलत काम गरी पठाउँछौँ अनि तपाईँ र मेरो पनि नतिजा, तपाईँ र मेरो पनि अवस्था त्यही व्यक्ति जस्तो हुन्छ जुन व्यक्तिको ढाकाले सबै धनमालहरू लुटिएको छ। आज त्यो ढाकाहरू चाहिँ त्यो शैतानिक शक्तिहरू जसले तपाईँ र मेरो वरदानलाई लुट्नेछ, प्रियहरू, जसले तपाईँ र मेरो ज्ञानलाई लुट्नेछ, जसले तपाईँ र मेरो परिवारलाई लुट्नेछ, जसले तपाईँ र मेरो समाजलाई लुट्नेछ, जसले तपाईँ र मेरो सब कुरालाई लुटेर हामीलाई अधमरो बनाएर राखिदिनेछ। हामी केही न कामको हुनेछौँ, हामी केही गर्न सक्दैनौँ, तर हामी यी सबै कुराबाट पन्सिएर, यी सबै कुराबाट छोडेर, त्यागेर यसाया 1:18 अनुसार हामी परमेश्वरमा छलफल गर्छौँ अनि यसायाको पुस्तकले भनेको छ पूर्ण हृदयले हामी पश्चाताप गर्छौँ भने प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ जसको हृदय सफा छ म त्यस कहाँ हुन्छु। अनि जसरी त्यो अधमरो व्यक्तिलाई सम्हालियो, त्यसलाई घाउहरूमा मलमपट्टि लगाइयो, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो घाउहरूमा मलमपट्टि लगाइदिनुहुन्छ। तपाईँ र मेरो जीवनमा भएका हरेक चोटहरूलाई, तपाईँ र मेरो जीवनमा भएका हरेक प्रकारको नराम्रा तीतापनहरूलाई चाहिँ उहाँले मलमपट्टि लगाइदिनुहुन्छ। अनि हामी पाउँदछौँ दुईजना प्रार्थना गरेर डाँडामा जब उक्लिँदाखेरि एकजनाले दोष लागेको छ, एकजनाले भनेको छ प्रभु म वर्ष दशांश दिन्छु, प्रत्येक हप्ता सङ्गति जान्छु, म त्यो पापी जस्तो होइन, म त्यो अपराधी जस्तो होइन, म त्यो व्यक्ति जस्तो होइन। तर त्यो व्यक्तिले चाहिँ हृदयले पश्चाताप गर्यो र भन्यो प्रभु म त तपाईँको नाम लिने योग्यको छैन, प्रभु म स्वर्गको हात उठाएर आँखा उचालेर स्वर्गसम्म हेर्ने मेरो हिम्मत छैन, मेरो साहस छैन, मैले यति ठुलो पाप गरेको छु, मैले यति ठुलो अपराध गरेको छु, मेरो जीवनमा भएका ती सबै कुराले मलाई खत्तम बनाएको छ, एकदम म अब निर्लज्ज छु तपाईँको अगाडि। जब उसले पश्चाताप गरेको छ अनि येशूले सोध्नु भएको छ कुन व्यक्तिले चाहिँ क्षमा पायो? त्यो व्यक्तिले जसले नम्रताको साथ परमेश्वरमा फर्कियो, जसले नम्रताको साथ परमेश्वरमा प्रार्थना गर्यो, जसले नम्रताको साथ परमेश्वरमा विश्वासको साथ फर्कियो। अनि त्यो व्यक्तिले क्षमा पाएन जसले घमण्ड गर्यो, जसले अहङ्कार गर्यो, जसले दोष देखायो। त्यसकारणखेरि धनी मानिसले घमण्ड गर्यो, हे प्राण, हे आत्मा, अब तँसँग सबै कुरा छन्, धन सम्पत्ति छ, रुपियाँ पैसा छ, सुन चाँदी छ, अब तँलाई के कुराको आवश्यक छ, तँलाई के कुराको कमी छ, तँलाई के कुराको गाह्रो छ? अब त ठाँटको साथ, शानको साथ त बाँच्न सक्छस्। अनि याद गर्नुहोस् त्यही रात परमेश्वरले त्यसको आत्मालाई भन्नुभयो हे प्राण त म कहाँ छ? अनि वचनले भन्दछ सारा जगत हात पारेर आफ्नो आत्मा गुमायो भने के फाइदा छ? हामीले धन सम्पत्ति प्राप्त गरौँला, रुपियाँ पैसा प्राप्त गरौँला, सुन चाँदी प्राप्त गरौँला, इज्जत सम्मान प्राप्त गरौँला, सबै कुरो प्राप्त गरौँला, तर यो आत्मा चाहिँ गुमायो भने के फाइदा छ? यो आत्मा चाहिँ नरक गयो भने के फाइदा छ? त्यसकारणखेरि वचनमा भनेको छ यदि तिम्रो हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यो हात काटेर फाल्दे, सक्लो भएर नरक जानुभन्दा ठुलो भएर स्वर्ग छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने तिम्रो आँखा निकाल्न फाल्दे। यसको अर्थ हामीले हात काट्ने, खुट्टा काट्ने, शरीर अङ्ग भङ्ग गर्ने, आँखा निकाल्ने भन्नु खोजेको तपाईँ र मेरो भित्र भएको त्यो विचारलाई चाहिँ फ्याँक्न सक्नुपर्छ, नकारात्मक विचारलाई फ्याँक्न सक्नुपर्छ, नराम्रो सोच, नराम्रो कुरालाई फ्याँक्न सक्नुपर्छ। हो हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, शरीर श्रम गर्नुपर्छ, मालिकलाई खुसी पार्नुपर्छ, सबै गर्नुपर्छ। तर पनि यदि हामी परमेश्वरको अधीनमा बस्यौँ, याकोब 4:7 पद अनुसार परमेश्वरको अधीनमा रहेर हामीले यो सबै कुरालाई प्रार्थना गऱ्यौँ भने हाम्रो जीवनबाट यस्ता कुराहरू हटेर जान सक्छ, यस्ता कुरा पूर्ण रूपमा निर्मूल भएर जान सक्छ। यसकारण म परमप्रभु परमेश्वरमा प्रार्थना गर्न चाहन्छु, परमप्रभु परमेश्वरमा म भन्न चाहन्छु तपाईँहरूलाई कि तपाईँ कति योग्यको हुनुहुन्छ,
आज तपाईँ र मैले जुन जीवन पाएका छौँ, आज तपाईँ र मैले जुन जीवन जिउन हामी सफल भएका छौँ अनि हामी जुन तरिकाले हामी आज बाँचिरहेका छौँ, यो चाहिँ परमेश्वरको अनुग्रहले हो प्रियहरू। तपाईँ र मैले दिनरात आराधना गरेर, तपाईँ र मैले दिनरात दशांश भेटी अगोटे फल लगाएर भन्दा पनि उहाँको अनुग्रहले गर्दाखेरि तपाईँ र म बाँचेका छौँ प्रियहरू। अनि हामीले जुन जीवन पाएका छौँ ख्रीष्ट येशूबाट, यो जीवन अनमोल जीवन छ प्रियहरू। हामी अनन्त जीवनमा, अनन्त राज्यमा जाने व्यक्तिहरू हौँ प्रियहरू। प्रियहरू, यो संसारमा केही छैन। यो संसार भनेको तपाईँ र मेरो एउटा यात्रा मात्रै हो। कतिखेर टुङ्गिन्छ, कतिखेर सकिन्छ, कतिखेर सिद्धिन्छ। हामी कतिखेर यात्रा टुङ्गाएर जानुपर्छ हामीलाई थाहा हुँदैन। जब परमेश्वरको समय आउँछ, परमेश्वरले बोलाउनुहुन्छ, जब परमेश्वरको समय आउँछ, परमेश्वरले भन्नुहुन्छ, हामी जानुपर्छ। त्यस कारणखेरि रहन्जेलसम्म चाहिँ तपाईँ र मैले यहोशू 1:8 लियौँ भने हामी भजन सङ्ग्रह 1:1 भने जस्तै, धन्य त्यो मानिस जो परमप्रभुको व्यवस्थामा दिनरात पालन गर्छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, धन्य त्यो मानिस जो गाली क्रोध गर्ने, अपराध बोल्ने, क्रियाकलाप गर्ने व्यक्तिहरूसँग सङ्गत गर्दैन। त्यो खोलाको किनारामा रोपेको बिरुवा जस्तो, खोलाको किनारामा रोपेको बोट जस्तो, खोलाको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले 12 मास फल दिनेछ। आज तपाईँ र म यदि फलवन्त जीवन जिउन चाहन्छौँ, यदि तपाईँ र म आज परमेश्वरको वचन असल जिउन चाहन्छौँ भने, अनि मानिसको अगाडि सुकर्म देखाएर जिउन चाहन्छौँ भने, तपाईँ र मैले एउटै कुरा मात्रै गरे पुग्छ, एउटै कुरामा मात्रै ध्यान दिए पुग्छ कि परमेश्वरको वचन तपाईँको जीवनबाट, हाम्रो जीवनबाट, हाम्रो ओठबाट, हाम्रो मन, मस्तिष्क र ज्ञान, बुद्धि, विवेकबाट हटेन भने यही वचनले तपाईँ र मलाई सम्मान दिन्छ, यही वचनले तपाईँ र मलाई आशिष गर्छ, यही वचनले तपाईँ र मलाई सामर्थ्य दिन्छ, यही वचनले तपाईँ र मलाई निरोगी बनाउँछ, यही वचनले तपाईँ र मलाई सब कुराबाट सफलता बनाउँछ। आजको वचनद्वारा यहाँहरू सबैलाई आशिष मिलेको हुन्छ।